मेरो नाम माया नगरकोटी, म जुम्ला जिल्ला वडा नम्बर 7 चन्दननाथ गाविस यो रिठगौडी भन्ने गाउँमा बस्छु। म यो रेडियो नारी आवाज सुनेर मैले यहाँबाट पाएको समाचारबाट, यहाँबाट पाएको नयाँ नयाँ चेतनामूलक कार्यक्रमहरूबाट म नयाँ नयाँ कुराहरू सिक्छु। यो कुराहरू सिकेर मैले म आफूले मात्र सिकेर र आफूले मात्र सुनेर भएन, मेरो गाउँघरमा कसैले सुन्नि पाए राखेको हुँदैन, उनी सुनि नराखेको नारीहरूलाई म यो कुराहरू आज यो समाचारमा यस्तो थियो, कुना यो कुनाबाट फलानु ठाउँबाट यसरी नारीले दुःख पाएको कुराहरू चाहिँ आएको थियो, त्यो नारीलाई हामीले सबै मिलेर उसलाई सहुलियत गरेर कसरी उसलाई माथि ल्याउने र उसको घरेलु हिंसाबाट उसलाई कसरी पन्छ्याउने। यो रेडियो नारी आवाज आएबाट यहाँको नारीहरूले नयाँ नयाँ रेडियो कार्यक्रमहरू, चेतनामूलक कार्यक्रमहरू शिक्षाको विषयमा दिए हुन्छ, स्वास्थ्यको विषयमा दिएको हुन्छ। यो सुनेर यहाँको नारीहरूले आफूले सुनेर सबैले सुन्छन् र सुनिसकेपछि आफ्नो नानीहरूलाई पनि सुनाऊ। जुम्लामा पहिलाको भन्दा धेरै नै परिवर्तन भइसकेको छ यो नारी आवाज सुनेर, किनकि पहिला घरभित्रै सीमित हुन्थे भने अहिले यो रेडियो नारी आवाज सुनेर यहाँ रेडियो नारी आवाजको अफिसमा आएर उनीहरूले आफ्नो दुःख व्यथा, आफ्नो गाउँमा भएको, छरछिमेकमा भएको नारीहरूको व्यथाहरू सुनाउँछन् र समाचारमा दिने कोसिस गर्छन्। हाम्रो यहाँ जुम्लामा रहेको नारीहरू एउटै घरभित्र मात्र सीमित छन्, गाउँघरमा मात्र सीमित छन्, बाहिर देख्न पाएको छैन, उनीहरूले बाहिरको राम्रो कुराहरू जान्न पाएको छैन। त्यो मात्र नभएर शिक्षा सम्बन्धी, स्वास्थ्य सम्बन्धी हरेक कुराहरू जानेका छैनन्। घरेलु हिंसाबाट उनीहरू पीडित छन्, हरेक कुराबाट पीडित भएकोले उनीहरूले यो पीडा, घरेलु हिंसाको पीडा र कृषि काम गर्छन् उनीहरूले, त्यो कामबाट छुटकारा पाउन् भन्ने चाहन्छु।